नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 गणित विषयको एकाइ डी अन्तर्गत संख्याको ज्ञानबारे अथवा कन्सेप्ट अफ नम्बर्सको बारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अघिल्लो कक्षा अर्थात् 4 कक्षामा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि देवनागरी अङ्क, रोमन अङ्क, त्यसैगरी हिन्दू अरबिक अङ्क र स्थानमान तालिकाबारे छलफल गरिसकेका हुनुपर्छ। र आज हामी सङ्ख्याको ज्ञान अन्तर्गत त्यसैलाई नै कन्टिन्युअसली हामी गर्न गइरहेको छौँ। हिन्दू अरबिक सङ्ख्याको बारे हामी छलफल गर्न गइरहेको छौँ। विद्यार्थी भाइहरू, सङ्ख्या भनेपछि हिन्दू अरबिक सङ्ख्या अथवा हिन्दू अरबिक अङ्क, यसलाई सङ्ख्यालाई हामी अर्कोमा के लेख्छौँ भने यसलाई अङ्क पनि भन्छौँ हामी। अङ्क यो बारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइहरू, हिन्दू अरबिक अङ्क भनेको के हुन् त भन्दाखेरि के हुन् त भन्दाखेरि 0 1 2 3 4 5 6 7 8 9 यसरी यो 0 देखि 9 सम्मको यो 10 वटा अङ्कहरूलाई के भनिन्छ त हिन्दू अरबिक सङ्ख्या भनेर भनिन्छ। यसलाई मैले सजिलोको लागि मैले यहाँ लेखेर ल्याएको छु एउटा चार्ट पेपरमा। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेरौँ भनेपछि अब सङ्ख्याको ज्ञान अर्थात् कन्सेप्ट अफ नम्बरमा हामीले हिन्दू अरबिक सङ्ख्या प्रणालीमा के अङ्कहरू प्रयोग गरिन्छ त भन्दाखेरि यहाँ मैले लेखिरहेको छु। यता हेरौँ त, हिन्दू अरबिक सङ्ख्या प्रणालीमा जम्मा 10 वटा छुट्टै अङ्कहरू है। जम्मा कतिवटा? 10 वटा छुट्टै अङ्कहरू, जस्तै 0 1 2 3 4 5 6 7 8 र 9 मात्र प्रयोग हुन्छ। विद्यार्थी भाइ बहिनीले यो बुझ्यो है त? विद्यार्थी भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूले पनि अब आफूसँग कपी र कलम लिएर बस्नु र यो पछिको लागि पनि स्मरणको लागि यो कुराहरू नोट गर्नु होला। भनेपछि अब के हुन्छ र हिन्दू अरबिक सङ्ख्यामा कुन अङ्क प्रयोग हुन्छ त भन्दाखेरि कति भन्दाखेरि यहाँ 0 देखि 9 सम्म जम्मा कतिवटा अङ्क प्रयोग हुन्छ? 10 वटा अङ्क प्रयोग हुन्छ। अब यी 10 वटा अङ्कहरू प्रयोग भएको एउटा कुनै नम्बर एउटा हामी बनाउन सक्छौँ। जस्तै कुनै एउटा सङ्ख्या हामी बनाऊँ, जस्तै भाइ बहिनीहरूले यो 10 वटामध्ये कुनै पनि सङ्ख्याहरू बनाएर त्यसलाई एउटा स्थानमान तालिकामा बनाऊँ है त। मैले यहाँ एउटा बनाएर ल्याएको छु। यी हिन्दू अरबिक सङ्ख्याहरूबाट बनेको एउटा सङ्ख्या यहाँ मैले यहाँ बनाएर लिएर आएको छ है त। विद्यार्थी भाइ बहिनीले पनि आफ्नो किताब कपी अर्थात् किताब छ भने त्यहाँ हेर्दै गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हिन्दू अरबिक सङ्ख्यामा प्रयोग हुने कता अङ्कहरू हुन्छ त? 10 वटा अङ्कहरू हुन्छ होइन त। अब ती 10 वटा अङ्कहरूमध्ये मैले यहाँ एउटा त्यो सबै मिलाएर एउटा सङ्ख्या यहाँ बनाएको छु। त्यहाँ भएका अङ्कहरूमध्येबाट यहाँ एउटा यो हिन्दू अरबिक अङ्कहरू प्रयोग गरी एउटा सङ्ख्या मैले यहाँले 6 7 8 5 3 4 7 9 एउटा मैले एउटा यस्तो अङ्क लिएँ। र अब यसलाई हामीले कहाँ भरौँ त भन्दाखेरि स्थानमान तालिकामा भरौँ। अब विद्यार्थी भाइ बहिनीले फेरि यही अङ्क लिनुपर्छ भन्ने छैन। मैले अघि पनि भनेको छु, हामीसँग हिन्दू अरबिक सङ्ख्या प्रणालीमा प्रयोग हुने 10 वटा अङ्कहरूमध्ये कुनै पनि अङ्कहरू प्रयोग गरेर, जस्तै यहाँ कति अङ्कको बनेको छ? 1 2 3 4 5 6 7 8 अङ्कको एउटा सङ्ख्या बनेको छ। विद्यार्थी भाइ बहिनीले त्यस्तो 5 अङ्कको बनाए पनि हुन्छ, 6 अङ्कको बनाए पनि हुन्छ। त्यसरी एउटा अङ्क बनाउन सकिन्छ। ल
उदाहरणको लागि मैले यहाँ एउटा लिएँ। अब त्यसलाई मैले यहाँ एउटा तालिका स्थानमान तालिका बनाएको छ। जस्तै यो करोड, 10 लाख, लाख, 10,000, 1000, 100, 10, 1 भनेपछि यहाँ अब 1 को स्थानमा हाम्रो यहाँ कति छ? जस्तै यो हामीले स्थानमान तालिका त विद्यार्थी भाइ बहिनीहरूले योभन्दा अघिल्लो कक्षामा पढिसकेका छौँ। जस्तै यो कुनमा छ? स्थानमा छ 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड। त्यसैले यो करोडसम्म भएकोले मैले यहाँ स्थानमान तालिका कहाँसम्म बनाएँ? करोडसम्मको बनाइदिएँ। जस्तै यहाँ 1 भने 1 को स्थानमा कति छ? 9 होइन। अनि त्यसपछि 10, 10 को स्थानमा 7, 100, 100 को स्थानमा 4। जस्तै यहाँ यस्तै गरेपछि यो सबैलाई यहाँ क्रमैसँग भरेँ। अब यति भरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले यो प्रयोग भएको सङ्ख्यामा हामीले दुईवटा कुराहरू जान्नुपर्छ। के कुरा जान्नुपर्छ भन्दाखेरि मैले यहाँ लेखेको छु, एउटा स्थान, त्यो हिन्दू अरबिक अङ्कको स्थान, अर्को स्थानमान कति हो त्यो हामीले राम्रोसँग बुझ्नुपर्छ है त विद्यार्थी भाइहरू। अब यहाँ हेर्नु त, मैले के लेखेर थाहा पाउनुपर्छ हामीले? एउटा स्थान भन्ने भ्यालु अनि अर्को स्थानमान, त्यस्तो सङ्ख्यामा प्रयोग भएका आँक। जस्तै यहाँ एउटा मैले 6 लिएँ है त विद्यार्थी, 6। अब यो 6 को स्थान कति हो त? त्यहाँ हेर्नु त, त्यो चार्टमा हेर्नु त विद्यार्थी भाइहरू, 6 भनेको कुन स्थानमा छ? हेरौँ कुनमा छ? 6 कहाँ छ? करोड। त्यसैले 6 को स्थान के रहेछ? यसको स्थान के हो यसको? करोड। 6 को स्थान के हो? करोड। अनि यो स्थानमान भनेपछि अब 6 को स्थान कहाँ छ? करोडमा छ। त्यसैले यसको स्थानमान कति हुन्छ? 6 करोड हुन्छ है विद्यार्थी भाइ बहिनीहरू, बुझेको? जस्तै अब मैले एउटा के लिएँ? 6 भन्ने अङ्क लिएँ। त्यस्तै गरेर अब विद्यार्थी भाइ बहिनीले त्यहाँ कुनै पनि अङ्क लिन सक्छौँ त्यो सङ्ख्यामा प्रयोग भएको। जस्तै 3 नि लिउँ, ल भनौँ त, मैले यहाँ के लिएँ? 3। अब 3 को स्थान कुन हो त? त विद्यार्थी भाइ त्यहाँ हेरौँ त, हाम्रो यो स्थानमान तालिकामा के छ? 1, 10, 100, 1000 भनेपछि 3 कहाँ छ? 1000 होइन। त्यसैले 3 को स्थान के हो त? यसको स्थान के हो? यसको स्थान के हो? 1000 हो, बुझेको हो? त्यस्तै गरी अब 3 को स्थानमान के हो त? हेरौँ त, यो 3 कति स्थानमा छ त भन्दाखेरि 1, 10, 100, 1000, 1000। 3 को स्थान 1000 भएकोले अब यसको स्थानमान कति हुन्छ त भन्दाखेरि यसको स्थानमान कति हुन्छ? 3000 भन्ने हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरूले कुनै पनि यो हिन्दू अरबिक अङ्क प्रयोग गरेर बनेको सङ्ख्यामा कुन अङ्क कुन स्थानमा छ र त्यसको स्थानमान कति हो भनेर बुझ्नु आवश्यक छ। बुझेको हो त विद्यार्थी भाइहरू? अर्को एउटा पनि हेरौँ त है। यहाँ हेरौँ 8, मैले यहाँ लेखेँ के? 8। अब यसको स्थान कतिमा छ भन्नु त विद्यार्थी भाइहरू? कति रे? लाख। यसको स्थान कति हो? लाख। अनि यसको स्थानमान नि भनेपछि यो कति स्थानमा छ? यसको स्थान कति छ? 8। त्यसैले यसको स्थानमान कति हुन्छ? 8 लाख हुन्छ। यसरी हामीले के गर्नु सक्यो त विद्यार्थी भाइ बहिनी? कुनै पनि हिन्दू अरबिक अङ्कहरू प्रयोग गरेर बनेको सङ्ख्यामा त्यहाँ प्रयोग गरेका अङ्कहरूको स्थान के हो र स्थानमान कसरी निकाल्ने भन्ने कुरा हामी कहाँबाट थाहा पाउँछौँ भने स्थानमान तालिकाबाट अथवा चाहिँ स्थानमान तालिकाको युज गरेर हामी पत्ता लगाउन सक्छौँ। विद्यार्थी भाइले अब पत्ता लगाउन सकिन्छ होइन त विद्यार्थी भाइहरू? हो ल। अब यसलाई सजिलो ढङ्गले पढ्नको लागि अथवा चाहिँ लेख्नको लागि साङ्ख्यिक नाम र हामीले उल्लेख गरिएका छौँ त्यो एकचोटि हेरौँ है विद्यार्थी भाइहरू। यो कुरा, यो चार्ट पनि
क्लास 4 मा पनि विद्यार्थी भाइ बहिनीहरूले छलफल गरिसकेको कुरा नि हो, त्यसलाई मैले यहाँ ल्याएको छु। ल विद्यार्थी भाइ बहिनीहरू अब फेरि एकचोटि यता हेरौँ है। यो कति अङ्कले बनेको सङ्ख्या अनि साङ्ख्यिक नाम भनेर मैले यसरी चार्टमा लेखेर ल्याएको छु। त्यसलाई अब एकचोटि यहाँ सबैले ध्यान दिएर हेरौँ र बुकमा पनि यो कुरा दिएको छ, त्यहाँ पनि हेर्दै यहाँ पनि हेर्दै गर्नु है त विद्यार्थी भाइ बहिनीहरू। ल यहाँ एउटा लेखेको छु, कति अङ्कले बनेको सङ्ख्या साङ्ख्यिक नाम भन्छ होइन। अब यहाँ लेखेको छु मैले 1 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या है। अनि अर्को के 2 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भनेर यसरी यहाँ 9 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्यासम्म यसरी लेखेको छु। अब त्यसको बन्ने सङ्ख्या र अनि त्यसको साङ्ख्यिक नामहरू, साङ्ख्यिक नाम भने के हो, स्थान भनेपछि 1 10 भन्ने त्यस्तै हो, त्यो कुराहरू पनि यहाँ लेखेर ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर यता हेर्नु होला। कति अङ्कले बनेको अनि यहाँ सङ्ख्या अनि साङ्ख्यिक नाम भनेछ। जस्तै यहाँ 1 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 1, त्यसैले 1 1। त्यसै गरी 2 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 10 10 3। त्यसै गरी 3 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 100 100 100 भनेछ। त्यसै 4 अङ्कले बनेको सबैभन्दा सानो सङ्ख्या 1000 1000 1000। 5 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 10000 10000 10000। त्यसै गरी 6 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या केवटा 1 लाख लाख 1 लाख होइन। 7 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या कतिवटा 10 लाख 3 लाख 10 लाख। 8 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 1 करोड करोड करोड। त्यसै 9 अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या 10 करोड 3 करोड। हामी 3 करोडसम्मको यहाँ स्थानमान तालिका गरेर चाहिँ यसमा अब के थाहा त भन्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो 1 10 होइन, यो यसरी पढ्नु स्थानमा 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड। अब यो एउटा नम्बरभन्दा अर्को नम्बर कति टाइम्सले बढिरहेको छ, कति गुणाले बढिरहेको छ हेरौँ त। यता यो 1 छ, 1 भन्दा 10 कति गुणाले बढ्छ, कति रे 10 यस 10 गुणाले बढ्छ। त्यसैले यो 10 भन्दा कति गुणाले बढ्दै गएको छ, फेरि कति रे 10 × 10 कति 100 भनेपछि फेरि 10 टाइम्स अथवा 10 गुणाले बढ्यो। फेरि 100 भन्दा 1000 अब कतिले बढ्यो त भन्दा कति गुणा 10 गुणाले बढ्यो होइन त। भनेपछि यो सबै यहाँदेखि यहाँसम्म हेरौँ त, यो 1 भन्दा 10 1 भन्दा 10 गुणाले बढेको छ, 10 भन्दा 100 10 गुणाले बढेको छ, 100 भन्दा 1000 10 गुणाले बढेको छ, 1000 भन्दा 10 गुणाले हुँदै हुँदै लास्टसम्म यो के हुन्छ 10 गुणाले बढेको छ। त्यसैले यसलाई दशमलव नम्बर पनि भनिन्छ है त विद्यार्थी भाइ। के अरे यो प्रत्येक यो हिन्दू अरबिक नम्बरको एउटा स्थानमान अर्को स्थानमानसम्म जाँदाखेरि कतिले बढ्दै जान्छ त 10 गुणाले बढ्दै जान्छ। त्यसैले यसलाई दशमलव पद्धति सङ्ख्या अथवा दशमलव नम्बर पनि भनिन्छ भनेर विद्यार्थीहरूले थाहा हुन्छ। बुझ्यो त किन दशमलव भनिन्छ त सङ्ख्या भनिन्छ त भन्दाखेरि यो एउटा स्थानमानबाट अर्को स्थानमानमा जाँदा कति गुणाले बढ्छ 10 गुणाले बढ्ने भएकोले त्यसैले यसलाई दशमलव सङ्ख्या पनि भनेर भनिन्छ है त विद्यार्थीहरूले बुझ्नुभयो नि त हो। अब यति बुझिसकेपछि अब हामीले त्यही हिन्दू अरबिक सङ्ख्या बाट बनेको हिन्दू अरबिक अङ्कबाट बनेको सङ्ख्यालाई कसरी हामी पढ्न र अक्षरमा लेख्न सकिन्छ त त्यसको बारे छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल त विद्यार्थी भाइ बहिनीहरू मैले अघि भनिहालेँ अब हामी हिन्दू अरबिक अङ्कबाट बनेको सङ्ख्यालाई कसरी पढ्ने र अक्षरमा कसरी लेख्ने
भन्ने बारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइहरूले बनेका सङ्ख्यालाई अक्षरमा लेख्ने तरिका। अब यो बारे हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइहरू, मैले यहाँ हिन्दू अरबिक अङ्कबाट बनेको एउटा सङ्ख्या यहाँ लेखेको छु। हेर्नु न, यहाँ 1522975540 भनेपछि यो हामी स्थानमान थाहा पाइसकेकोले हामीले यसलाई यहाँ चारवटा समूहमा विभाजन गरेको छु। एउटा चाहिँ यहाँ एकाइहरू भन्ने यहाँ लेखेको छु स्थानमान तालिका बनाउँदाखेरि। अनि अर्को यहाँ के छ, हजारको समूह छ। अर्को के छ, लाखको समूह छ। अर्को चाहिँ करोडको समूह छ। अब यसलाई यो नम्बरलाई हामीले यसरी के गरेँ, स्थानमान तालिकामा भने जस्तै यहाँ 1 को ठाउँमा यहाँ चाहिँ 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड छ कि छैन, त्यहाँ छ। त्यसैले यो अनुसार हामीले यहाँ स्थानमान तालिका बनाएँ। यहाँ त 1, 10, 100 यो तिनटालाई एकाइहरू भन्ने एउटा चाहिँ पार्टमा राख्ने, एउटा कोलम, एकाइ कोलममा। त्यसै गरी 1000, 10,000 भने यो दुईवटा हजारको समूह हो। त्यसैले यो हजारको एउटा पार्टिसन हो, हजारको समूह कोलम। त्यसै गरी लाख, 10 लाख। त्यसै गरी करोड, 10 करोड हो भने चाहिँ यहाँ कतिवटा समूह, एउटा एकाइहरूको समूह आयो, एउटा हजार, अनि एउटा लाख, एउटा के हो, करोड। अब यसलाई हामीले कसरी सङ्ख्यालाई अक्षरमा लेख्ने भन्ने कुरा थाहा हुन्छ। अब यहाँ यो भइसकेपछि अब यहाँ हेर त कति छ भन्दाखेरि यहाँ एकाइहरूमा 540 होइन, 0 1 4 10 500 अथवा 500 भनेको आयो, 5 1। अनि त्यसरी 7मा 1000, 10,000मा कति आयो, 9। त्यसै गरी लाखमा 2 लाख, अनि 10 लाखमा फेरि 2 नै आयो स्थानमा होइन। अनि करोडमा 5 आयो र 10 करोडमा 1 आयो। अब यो लेख्दाखेरि अब हामी कसरी लेख्ने भन्दाखेरि यो प्रत्येकलाई जस्तै प्रत्येक कोलमलाई एउटा एउटा लेख्छौँ। भनेको मतलब चाहिँ यहाँ 1 र 5 कुन समूहमा छ, करोडको समूहमा छ। त्यसैले यो कति भयो त भन्दाखेरि यहाँ 5 करोड प्लस 1 10 करोड होइन। 5 करोड र अर्को के हो छ, 1 10 करोड भनेपछि 5 करोड एउटा छ, अनि 1 10 करोड भने कति हो, 10 करोड। 10 करोड र 5 करोड कति हुन्छ त, 15 करोड। त्यसैले यसलाई के लेखेको छु, 15 करोड। एउटा कोलमलाई यसरी लेख्नुपर्छ है, करोडको लागि एउटा कोलम। त्यसै गरी यहाँ के छ, लाखको समूहमा के छ भन्दाखेरि यहाँ लाखको स्थानमा 2 छ। 10 लाखमा पनि कति छ, 2 नै छ भनेपछि यहाँ लाखको समय 2 लाख एउटा भयो, लाख कता भयो, 2 लाख प्लस अनि 10 लाखको समूह कति छ, 2 10 लाख भनेपछि 2 10 लाख र 2 लाख जोड्यो भने कति हुन्छ, 22 लाख। त्यसैले के भयो, यो समूहलाई एकचोटि 15 करोड, यो समूह कति भयो 22 लाख। अनि हजारको समूह कति छ, हजारको समूहमा 9 र 7 97,000। अनि इकाइहरूमा जस्तै यहाँ 100 को स्थानमा कति छ, 5। त्यसैले यसले के हुन्छ, यसको स्थानमान कति हो, 500 होइन हो। त्यसै गरी 10 को स्थानमा कति छ, 4 भनेपछि 4 10 भनेको 4 10 भने कति हो, 40। अनि 1 को स्थानमा कति छ, 0 0 1 भनेको 0 भनेपछि यो कति भयो, 540। अनि यो एकाइको समूहलाई 540। यसरी हामीले हिन्दू अरबिक अङ्कबाट बनेको सङ्ख्यालाई अक्षरमा लेख्दाखेरि हामीले स्थानमान तालिका बनाएर यसरी लेखियो भने हामीलाई धेरै सजिलो हुन्छ। किन भन्दाखेरि यहाँ 4वटा समूहमा गएछ, एउटा करोडको समूहमा, एउटा केमा, लाखको समूहमा, एउटा
हजारको समूहमा एउटा इकाइहरूमा चाहिँ अनि हामीले अक्षरमा लेख्दाखेरि करोडको समूहलाई एकचोटि, हजारको समूहलाई एकचोटि, लाखको समूहलाई एकचोटि र एकाइको समूहलाई एकचोटि। फेरि एकचोटि भन्छ है, यहाँ पहिला करोड लेख्ने, त्यसपछि लाखको समूह लेख्ने, त्यसपछि हजार लेख्ने, त्यसपछि के इकाइको समूहहरूलाई लेख्ने। जस्तै यहाँ हाम्रो करोड समूहमा 15 करोड होइन, अनि लाखमा 22 लाख, यो दुईटालाई सँगै, अनि हजारमा 97,000, अनि इकाइहरूमा 540। यसरी हामीले हिन्दू अरबिक अङ्कबाट बनेको सङ्ख्यालाई हामीले कसरी अक्षरमा लेख्न सकिन्छ र हामीले यो सङ्ख्यालाई हामीलाई पढ्न लेख्न सजिलो होस् भनेर हामीले कमा अर्थात् अल्पविरामको प्रयोग गर्छौँ। जस्तै यहाँ एउटा अर्को इक्जाम्पल यहाँ हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, यहाँ अब यहाँ एउटा मैले त्यही हिन्दू अरबिक सङ्ख्याबाट के अङ्कबाट बनेको सङ्ख्या यहाँ लेखेको छु। यहाँ हेर्नु, यो 1 10 100 1000 10,000 लाख 10 लाख करोड भनेपछि यहाँ करोडको स्थानमा के छ 1 छ, अनि 121 छ भनेपछि 1,21,20,340 छ। अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि यतिकै लेख्यो भने हामीलाई पढ्न लेख्न अलिक गाह्रो पर्छ। त्यसकारण अब हामीले यसको सट्टा त्यसलाई सजिलोको लागि हामी अल्पविराम अथवा अर्को कमा पनि भनिन्छ। कमा भनेको सिम्बल यस्तो हुन्छ, यो सिम्बल प्रयोग गरेर हामीलाई सजिलो बनाउन सकिन्छौँ। जस्तै यहाँ यो अल्पविराम अथवा कमा कसरी प्रयोग गर्छौँ भन्दाखेरि हिन्दू अरबिक अङ्कबाट बनेको सङ्ख्याको दायाँको 3वटा अङ्कमा बाट हामी पहिला कमा लाउँछौँ। पहिला दायाँ अङ्क यहाँ कुन छ 3 भन्दाखेरि यहाँ दायाँको लास्ट अङ्क 1 2 3 त्यसमा पहिला हामी यस्तो एउटा अल्पविराम लगाउँछौँ। त्यसपछि अनि दुईवटाको डरले हामीले कमा प्रयोग गर्दै जाने हो। जस्तै यहाँ यो 3 भयो, अब त्यसको दायाँ अब यसको अर्को दुईवटा कुन हो त 0 र 2 हो, अनि त्यसको बिचमा एउटा यसरी कमा राख्ने। फेरि यसलाई यहाँ अर्को 2टा छ, यो 2टामा यसरी कमा राख्ने। भनेपछि त अब यो चाहिँ कुनमा गयो त भन्दा करोडको समूहमा आयो, यो लाखको समूहमा आयो, यो हजारको समूहमा आयो, यो चाहिँ के हो एकाइहरूको समूहमा आयो। त्यसैले यसलाई अब लेख्नु पर्यो भने अब के हुन्छ हामीले पढ्नु पर्यो। कसरी पढ्ने भन्दाखेरि यहाँ यो कति छ 1, करोडको स्थानमा कति छ 1 छ, त्यसले 1 करोड कति 21,20,340 अर्थात् 1,21,20,340। त्यस्तै गरी मैले यहाँको अघिको इक्जाम्पलमा पनि मैले यसरी नै एउटा यहाँ लेखेर ल्याएको छौँ। यता हेरौँ है भाइ बहिनीहरू, हुन्छ त हुन्छ है। यहाँ अब हामीलाई यहाँ लेख्नलाई नेपाली परिवेशर अङ्कलाई लेख्दा हामीले नेपाली परिवेशमा लेख्दा दायाँबाट पहिलो 3वटा अङ्कपछि र हरेक 2 अङ्कपछि कमा अर्थात् अल्पविराम है को प्रयोग गरिन्छ, जसले सङ्ख्या पढ्न र लेख्न सजिलो बनाउँछ। त्यो यतिकै अघि लेखेको यो र यहाँ कमा राखेको लेख्दा कति सजिलो भयो कि भएन? भयो होइन विद्यार्थी भाइ? यहाँ हेरेर चाहिँ यहाँ जस्तै माथिको सङ्ख्या यता त्यही सङ्ख्यालाई यहाँ यसरी लेख्छ 15 करोड 22,97,540। अघि जस्तै त्यो एकाइहरू होइन, एकाइहरूको पछि एउटा के भयो कमा भयो, अनि त्यसको अगाडि के छ हजार छ, हजारमा एउटा कमा भयो होइन, त्यसपछि लाखमा कमा। यसरी चाहिँ हामीले कमा अथवा अल्पविराम लेखेर हामीले नेपाली परिवेश गर्यो भने हामीलाई त्यो सङ्ख्या पढ्न र लेख्न सजिलो हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि विद्यार्थी भाइहरूले यी कुराहरू बुझ्नुभयो होला। अब म सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले पनि अब हामी अभ्यासका केही प्रश्नहरू यहाँ बारे छलफल अथवा समाधान गर्न खोज्दैछौँ। त्यसको बारे हेरौँ त है विद्यार्थी भाइ बहिनीहरू। ल त विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खर के पढ्यौँ भन्दाखेरि सङ्ख्यालाई अक्षरमा कसरी लेख्ने,
कमा अथवा अल्पविरामको कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले भर्खरै छलफल गरिसकेका छौँ होइन त विद्यार्थीहरू हो। अब त्यसैको आधारमा यो अभ्यासका यो समस्याहरू यो किताबको अभ्यास 2.1 है अन्तर्गत प्रश्न नम्बर 4 को ग र घ प्रश्न मात्र गर्नु खोजिरहेको छु। अरू बाँकी चाहिँ विद्यार्थी भाइ बहिनीले आफैमा प्र्याक्टिस गर्नुहोला। जस्तै यहाँ ग भन्ने प्रश्नमा छ यो यहाँ प्रश्न यसरी दिएको छ तल दिएका सङ्ख्याहरूमा कमा अथवा अल्पविराम पनि भनिन्छ त्यो सिम्बल पनि लेखेको छ यही प्रयोग गरी अक्षरमा लेख्नुहोस् होइन त विद्यार्थी भाइहरू। अब यो बारे कसरी लेख्ने भन्ने कुरा हामीले पहिला के गर्ने रे स्थानमान तालिका बनाउनुपर्छ होइन सुरुमा। तर अब अघि परिसकेकोले अब हामीले पहिला के गर्नु पर्यो भन्दाखेरि यसको समाधान निकाल्नको लागि पहिला कुनको गर्छौँ हामी ग सोलुसन ग भनेर लेख्छौँ यहाँ ग। क्वेसन हाम्रो के छ 27 5 4 0 3 0 16। अब सबैभन्दा पहिले हामीले के भनेको थिए त हामीलाई नेपाली पद्धति अनुसार हामीलाई लेख्न पढ्न सजिलोको लागि हामी के प्रयोग गर्छौँ कमा अल्पविराम। कमा प्रयोग गर्दा कसरी गर्छौँ रे अघि भनिसक्यो पहिला त्यो सङ्ख्याको दायाँको 3टा अङ्कमा अथवा स्थानमान तालिकाको इकाइहरू होइन इकाइहरूमा कमा लगाउँछ। जस्तै यहाँ 3टा अङ्कहरू के 1 10 100 यो 3टा हो कि होइन त्यहाँनिर हामी के गर्छौँ पहिला एउटा सानो कमा यसरी राख्छौँ हो। त्यसपछि एकाइपछि के आउँछ हाम्रो हजारको समूह आउँछ अनि हजारको समूहमा कता त्यहाँ छ 1000 10,000 हुन्छ दुईवटा अनि दुईवटा अङ्कमा हामी के गर्छौँ रे कमाको प्रयोग गर्छौँ। त्यसै अब यहाँ 3 र 0 पछि यहाँ एउटा कमा आयो अनि त्यसपछि फेरि 4 5 छ दुईवटा छ यहाँ कमा आयो भनेपछि अब यो भनेको सङ्ख्या भयो। अब यसलाई पढ्न सजिलो भयो हेर्दै हो हामीले स्थानमान तालिका अनुसार यसलाई काउन्ट गर्न सक्छौँ 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड भनेपछि अब यो करोडको समूहमा आयो आएन आयो भनेपछि अब यो भने कति भयो 27 करोड कति 54 लाख 3,016। यहाँ 10,000 को स्थानमा के छ 0 छ त्यसैले 10 को यहाँ 0 भएकोले यहाँ कति मात्र आयो 3 अनि 100 को स्थानमा कति छ 0 छ 100 को ठाउँमा 0 छ भने स्थानमा भ्यालु छैन नभएपछि अनि यहाँ के भयो 10 को स्थानमा 1 10 अनि प्लस 6 1 भएकोले 16। त्यसैले यसको हामीले एन्सर हामीले लेख्दाखेरि यसको के हुन्छ भन्दाखेरि कति 27 करोड 54 लाख 3,016 होइन त विद्यार्थी भाइहरू हो। अब अर्को क्वेसनमा जाउँ त अब यो बुझ्यो होइन त बुझ्यो। अब अर्को क्वेसन यहाँ के छ घ होइन। अब घमा पनि हामी हेरौँ यसलाई मेट्यौँ। अब घको क्वेसन के छ त भन्दाखेरि यहाँ के छ 75 75 0 0 3 0 5 2। अब सबैभन्दा पहिला हामीले के गर्ने रे भन्दाखेरि कमा युज गर्ने भनेपछि यहाँ चिज कता छ एउटा दुईवटा तिनवटा यहाँ तिनवटामा कमा गऱ्यो अनि त्यसपछि केमा लगाउने दुईवटा दुईवटा त्यसपछि दुईवटा दुईवटा भनेपछि अब यसको त लेख्न आउँछ होला नि त कति हो र यसको लेखौँ भनौँ त विद्यार्थीहरू लेख्यो लेख्यो कति रे 60 करोड 50 लाख 3,052 कति रे 60 करोड यहाँ पनि लेखौँ है म पनि के रे यसको 60 करोड 50 लाख 3,052 है विद्यार्थीहरूले बुझ्नु भयो नि त बुझ्यो। अब यस्तै
यो अभ्यास 4 का अरू समस्याहरू पनि घरमा प्र्याक्टिस गर्ने अनि आफूभन्दा सिनियर दाजुभाइ अथवा शिक्षकसँग सोध्ने है। भर्खरै हामीले के को बारे छलफल गर्यौँ भन्दाखेरि सङ्ख्यालाई केमा अक्षरमा कसरी लेख्ने भन्ने कुराबारे छलफल गरेँ। अब अर्को एउटा अभ्यास 2.1 कै प्रश्न नम्बर 6 है। अभ्यास चाहिँ कतिको 2.1 नै हो। प्रश्न नम्बर 6 का दुईटा प्रश्नहरू मैले यहाँ लेखेर ल्याएको छु। अब त्यसको समाधान कसरी गर्छौँ त त्यसको बारे छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेरौँ त पहिला यो प्रश्न नम्बर 6 अनि ख है। यहाँ भन्छ 17 करोड 75 लाख 3,605 लाई अङ्कमा लेख्नुहोस् भनेर हामीलाई दिएको छ। विद्यार्थी भाइले यहाँ हेरेर एउटा प्रश्न के छ अरे 17 करोड 75 लाख 3,605 लाई अङ्कमा लेख्नुहोस् भनेछ। अब यो कसरी लेख्यौँ त? हामीले सङ्ख्यालाई अक्षरमा लेखेछौँ। अब यसलाई अक्षरबाट अङ्कलाई कसरी लेख्यौँ त भन्ने कुरा कति छ यहाँ 17 करोड भन्छ। यहाँ 60 करोडमा करोडमा 60 स्थान आउँछ अनि 10 मा 1 आयो। त्यसैले यसको सोलुसन हामीले गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरू यो ख को सोलुसन हामीले गर्ने हो भने कति छ 17 करोड भनेपछि हामीलाई कति चाहियो 17 भन्ने कुरा 17 करोड हो। त्यसै गरी यहाँ 75 लाख भनेपछि यहाँ पनि 75 लाख हैन। अनि कति छ 3000 भनेपछि यहाँ 10 को स्थानको हजारमा यहाँ के छ 0 छ। त्यसैले यसलाई लेख्दा के हुन्छ हामीले लेख्दाखेरि दुईवटामा समान हुन्छ 3000 भन्छ। यहाँ 3000 10 को स्थानमा छैन 3000 अनि के छ अर्को 605 भन्छ। यहाँ 6 भयो 100 को स्थानमा अनि 605 10 को स्थानमा त्यहाँ छैन नभएपछि यहाँ 10 को स्थानमा 0 भयो अनि 1 को स्थानमा के छ 5 यसरी 605। यसरी यो अक्षरमा दिएको लाई हामीले सङ्ख्यामा यसरी लेख्छौँ। कति रे 17 करोड 75 लाख 3,605 लाई अङ्कमा लेख्नुहुन्छ। यहाँ 17 करोड 75 लाख 3,605 बुझ्यो त विद्यार्थी भाइ बहिनीहरू? पक्कै पनि बुझ्नुभयो होला। अब हामी अर्को प्रश्नतिर लाग्छौँ। अर्को प्रश्न मैले त्यो हरियो मसी प्रयोग गरेर लेखेको छु त्यहाँ एकचोटि हेरौँ। विद्यार्थी भाइ बहिनीहरू कति छ यहाँ त? यसलाई पनि 36 करोड 50 लाख 690 लाई अङ्कमा लेख्नुहोस्। यो केमा छ? अक्षरमा छ। अक्षरलाई केमा लेख्नुहोस् भनेर हामीलाई कोही प्रश्न दिएको छ भन्दाखेरि यहाँ अङ्कमा लेख्नुहोस् भनेर हामीलाई दिएको छ। अब यसलाई पनि कसरी लेख्ने त? अघि नै हाम्रो छलफल भइसकेको कुरा हो। यो सोलुसन प्रश्न घको हो भनेपछि यहाँ कति छ 36 करोड 36 करोड भनेपछि यहाँ कति भयो 36 करोड अनि यहाँ 50 लाख भनेपछि यहाँ 50 लाख है 50 लाख 600 भनेपछि अब यहाँ के हुन्छ त? यहाँ हजारको स्थानमा छ 1000 भनेको यहाँ आउँदै आयो भनेपछि 1000 को स्थानमा पनि आयो 10 भनेपछि यहाँ दुईवटा चाहियो हामीलाई 0 0 ल यो लेख्नु पर्यो। अनि यहाँ हेर्नु त 36 करोड 50 लाख 36 50 लाख अनि 1000 को यहाँ कुरै आएन। नभएपछि त्यो 1000 को समूहको लागि दुईटै 1000 को स्थानमा 10,000 के लेखेँ मैले 0 0 लेखेँ। अनि अर्को के 90 अनि फेरि 690 भनेपछि यहाँ के छ अब 50 लाख 690 है विद्यार्थी भाइ बहिनीहरू बुझ्यो? पक्कै पनि बुझ्नुभयो होला। सुरुदेखि अन्तिमसम्म यो सङ्ख्याको ज्ञान सम्बन्ध क्लासमा सक्रिय रूपमा भाग लिनुभएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिँदै विद्यार्थी भाइ बहिनीहरूले किताबमा भएका अभ्यास 2.1 का 1 देखि त्यहाँ भएका प्रश्नहरूको समाधान गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ आजको कक्षाबाट बिदा लिन्छु।
नमस्कार, धन्यवाद।